प्रत्येक बोर्डर बोर्डरमा आज चाइनाको बोर्डर्समा होस्, आज पाकिस्तानको बोर्डर्समा होस्, कुनै पनि बोर्डर्समा आज देशलाई ढुक्कैले सुताएर आज यो जातिले जिउँदो भएर आज रातभरि आज देशको सिमाना रुँगेर आज देशलाई बचाउने काम गरेको छन्। त्यो जातिको एउटा लिडर नेतृत्व गर्ने व्यक्तिले अगणतान्त्रिक काम कहिले पनि गरेको हुँ। मेरो लक्ष्य गोर्खाल्यान्ड हो भने म सरकारसँग लड्न पर्छ, मेरो दाजुभाइसँग लडेर होइन। आज मलाई दुनियाँभरको केसहरू लाग्दाखेरि पनि मैले घुँडा टेकिनँ, किनभने मैले घुँडा टेक्यो नि यो 1.5 करोड गोर्खालाई धोका हुन्छ। मेरो ज्यान जाओस् परवाह गर्दिनँ, म गोर्खालाई धोका कहिले दिँदिनँ। For a long time, we have doubted his integrity. We have branded him as uneducated. We have labeled him as a fool. We have hoped that he will not take us into another settlement in the name of Gorkhaland. Questions like these arise in the hearts of millions of Gorkhas around the world. Watch me unveil the truth about these questions in conversation with Bimal Gurung as he speaks his heart out. विश्वमा छरेको गोर्खाले हेरिरहेको छ, अब चाहिँ धोका दियो भने चाहिँ यो लिडरहरूलाई माफ हुँदैन। Stay tuned for the first episode of Conversations with Unknown.